यदि तपाईँ साँच्चीमा टाइम टेबल बनाउन चाहनुहुन्छ, तपाईँले आफ्नो दिनको नि तपाईँले मोबाइल चलाउन छाडिदिनु भयो भने तपाईँलाई यत्रो टाइम बच्छ नि कि तपाईँले त्यो टाइममा जे पनि गर्न सक्नुहुनेछ। तपाईँले कुनै बुक सिध्याउन सक्नुहुनेछ। टाइम टेबलको चाहिँ इम्पोर्टेन्ट के हो? सो यसको इम्पोर्टेन्ट भन्नुपर्दा जति पनि मान्छेहरू सक्सेसफुल भएको छ नि। हेलो एभ्रिवान, आजको यस भिडियोमा स्टुडेन्ट लाइफमा सबभन्दा बढी ध्यान दिनुपर्ने कुरा चाहिँ टाइम टेबलको बारेमा भन्न चाहन्छु। तपाईँले मलाई धेरै जसोले कमेन्ट पनि गर्नुभएको थियो कि सर एसए एक्जाम आउनेवाला छ, सो यो म टाइम टेबल कसरी बनाउनु कि हामीलाई राम्रो मार्क आउँछ। सो तपाईँले यो एसए स्टुडेन्टको लागि मात्रै होइन, तपाईँले जे पनि पढ्दै हुनुहुन्छ, तपाईँ नेभी स्टुडेन्ट हुनुहुन्छ या तपाईँले इन्जिनियरिङ स्टुडेन्ट हुनुहुन्छ, जे पनि हुनुहुन्छ भने म चाहिँ तपाईँलाई विश्वासको साथ म तपाईँलाई ग्यारेन्टी लिइरहेको छु कि यो टाइम टेबललाई तपाईँले फलो गर्नुभयो भने तपाईँले जेसुकै कुनै पनि इक्जाम किन नहोस्, कुनै पनि इक्जामको लागि किन प्रिपेयर गर्दै हुनुहुन्छ, तपाईँलाई सजिलैसँग राम्रो मार्क ल्याउन सक्नुहुनेछ। सो यो टाइम टेबल सबभन्दा पहिला के तपाईँ साँच्चीमा टाइम टेबल बनाउन चाहनुहुन्छ? यदि तपाईँ साँच्चीमा टाइम टेबल बनाउन चाहनुहुन्छ भने तपाईँलाई म विश्वासको साथ भन्न चाहन्छु कि तपाईँले यो भिडियो अन्तसम्म हेर्नुहोला। तपाईँलाईको भित्रमा यस्तो म फिलिङ जगाइदिन्छु कि जसको कारणले गर्दा तपाईँ साँच्चीमा म जुन पनि तपाईँले टाइम टेबल दिन्छु नि, तपाईँ राम्ररी तपाईँले त्यसलाई फलो गर्नुहुन्छ। मान्छेहरूलाई त म हेरेछु, यानि कि स्टुडेन्टहरूलाई हेरेछु, त्यसले टाइम टेबल बनाउँछ बट केही दिन मात्र फलो गर्छ र त्यसपछि त्यो टाइम टेबललाई छोडिदिन्छ। यसको मेन रिजन चाहिँ के हो भन्नुपर्दा कि त्यसले आफ्नो टाइम टेबललाई यस्तो टफ बनाउँछ नि, यानि कि फलो नै नगर्न सक्ने त्यस्तो टाइम टेबल बनाउँछ। जस्तै 5 to 6 यो पढ्ने, 6 to 7 रे यार यति खालि पढेको त्यस्तो गर्यो भने नि तपाईँले कहिले टाइम टेबलमा तपाईँले के गर्न फलो गर्न सक्नुहुन्न। सो टाइम टेबललाई केही तपाईँले ब्रेक दिनुपर्छ। 1 घन्टा पढ्नुभयो भने 10 मिनट 15 मिनट चाहिँ तपाईँले ब्रेक दिनुपर्छ। माइन्डलाई पनि एउटा सब्जेक्टबाट अर्को सब्जेक्टमा जानलाई केही टाइम लाग्छ। सो यु हेभ टु टेक टाइम, यु हेभ टु गिभ ब्रेक, ओके। र तपाईँहरूलाई एउटा अझै कुरा, तपाईँले आफ्नो दिनको नि तपाईँले मोबाइल चलाउन छाडिदिनु भयो भने, तपाईँ आफ्नो मोबाइल युज गर्न छाडिदिनु भयो भने तपाईँलाई यत्रो टाइम बच्छ नि कि तपाईँले त्यो टाइममा जे पनि गर्न सक्नुहुनेछ। तपाईँले कुनै बुक सिध्याउन सक्नुहुनेछ। तपाईँले म हेरेछु नि, कुनै मान्छेहरू के गर्छ, मोबाइल चलाउन सुरु गर्छ। मोबाइल चलाउन सुरु गरेपछि कहिले तपाईँको 2 घन्टा 3 घन्टा बित्छ, 4 घन्टा बित्छ, थाहै हुँदैन। एउटा भिडियो हेरिरहेछ, जस्ट युट्युबको इक्जाम्पल लिन्छु। तपाईँलाई मेरो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँको तलमा कुनै अर्को भिडियो इन्ट्रेस्टिङ भिडियो आयो होला, रेकमेन्ड गर्यो होला, तपाईँले यो भिडियो स्किप गरेर अर्को भिडियो हेर्न थाल्नुहुन्छ। द्याट्स म हेरेछु सबै स्टुडेन्टहरू यस्तै गरिरहेको छ। त्यसको के गरेको छ, युट्युबमा आफ्नो इन्ट्रेस्टको च्यानलहरू सब्सक्राइब गरेको छ। आजकल त गेमिङ आइसकेछ, गेमिङको भिडियो सबैजना भन्छ म गेमर नै भन्छु, म टिकटक स्टार नै भन्छु। म हेरेछु। सो तिनीहरू के गर्छ, त्यस्तो टाइपको भिडियो हेरिरहेको छ। त्यो एजुकेसनल भिडियो जस्ट ओपन गर्यो, 5 मिनट हेऱ्यो, भन्छ यार के एजुकेसनलमा इन्ट्रेस्टै हुँदैन तिनीहरूलाई। सो तपाईँलाई यो टाइम चाहिँ यस्तो इम्पोर्टेन्टहरू हो। तपाईँले केही न केही त यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले केही न केहीको त प्रिपेयर गर्दै हुनुहुन्छ होला नि। तपाईँले जस्तै एसएको प्रिपेयर गर्दै हुनुहुन्छ भने तपाईँलाई यसको लागि तपाईँले साँच्चीमा तपाईँलाई लाग्यो होला भित्रबाट कि साँच्चीमा अब 2 महिना मात्र छ र यति टाइम मात्र छ, फिक्स टाइम यति छ, यसमा हामीले गर्नु पर्यो। बट तपाईँहरू के गर्नुहुन्छ, छोडिदिनुहुन्छ। तपाईँलाई 1-2 दिन भित्रबाट फिलिङ आयो, 1-2 दिन फलो गर्नुहुन्छ टाइम टेबललाई, जुन पनि बनाउनुहुन्छ। मैले मात्र यो टाइम टेबलको कुरा मात्र गरेको होइन, तपाईँ आफूले पनि कतिचोटि ट्राई गर्नुभएको होला। तपाईँलाई बनाउनुहुन्छ बट तपाईँले केही दिनमै तपाईँले फलो गर्न छोडिदिनुहुन्छ। सो यसको मेन रिजन चाहिँ टफ टाइम टेबल हो। तपाईँलाई आफूलाई ब्रेक दिनुहुन्न। द्याट्स वाइ तपाईँले के गर्न सक्नुहुन्छ, त्यसलाई फलो गर्न सक्नुहुन्न। र तपाईँहरूलाई यो टाइम टेबलको चाहिँ तपाईँले म केही इम्पोर्टेन्स बताइदिन्छु, ठिक छ। टाइम टेबल म तपाईँलाई भन्छु कि यो कसरी बनाउने भन्ने बारेमा। त्योभन्दा पहिला म तपाईँलाई भन्न चाहन्छु कि यो टाइम टेबलको चाहिँ इम्पोर्टेन्ट के हो। सो यसको इम्पोर्टेन्ट भन्नुपर्दा जति पनि मान्छेहरू सक्सेसफुल भएको छ नि, जति पनि सक्सेसफुल मान्छे भएको छ नि, सबैजना टाइम टेबल फलो गर्छन्। आफ्नो सुत्नुभन्दा पहिला नै तिनीहरू के गर्छ, टु डु लिस्ट बनाउँछ कि म भोलि गएर के काम गर्छु, ठिक छ। तिनीहरू बिहानमा उठ्ने बित्तिकै त्यसलाई थाहा हुन्छ कि म यो
यो बजेदेखि यति बजेसम्म यो गर्छु, यति बजेदेखि यति बजेसम्म म यो गर्छु भनेर त्यसलाई अलरेडी थाहा हुन्छ एक दिन पहिला नै। सो तिनीहरू किन मान्छेहरू डिसिदैन, किनभने त्यसलाई अलरेडी थाहा छ। र तपाईँलाई म भन्न चाहन्छु कि यदि तपाईँले 10 डेज तपाईँले कुनै पनि टाइम टेबल कन्टिन्युसली तपाईँले फलो गर्नुभयो भने नि तपाईँको आफूभित्र चाहिँ डिसिप्लिन आएको तपाईँले अनुभव गर्न सक्नुहुनेछ। म आफ्नो एक्सपिरियन्स भन्दैछु साथीहरू। म 10 दिन चाहिँ एउटा टाइम टेबललाई फलो गरेँ, अहिले त म त्यही रेगुलर फलो गरिरहेछु। 10 दिन म फलो गरेँ नि मलाई भित्रबाट लाग्यो कि यार म केही मेरोमा इम्प्रुभमेन्ट भइरहेछ। सो द्याट्स इट। तपाईँले पनि फलो गर्नु, कुनै पनि टाइम टेबल एउटा फिक्स टाइम टेबल फलो गर्नु होला, तपाईँ आफूभित्र पनि डिसिप्लिन तपाईँले फिल गराउँछ। म आफ्नो एक्सपिरियन्स भनिरहेछु साथीहरू। सो द्याट्स वाइ यु हेभ टु अल्सो फलो ओन्ली वान टाइम टेबल। र तपाईँले टाइम टेबल आफ्नो समयअनुसार तपाईँले चेन्ज गर्न पनि सक्नुहुन्छ। ओके, बट स्लिप टाइम चाहिँ तपाईँले नचेन्ज गर्नु होला। म तपाईँलाई एउटा अझै कुरा भन्न चाहन्छु कि तपाईँलाई स्लिपिङ टाइम, मान्छेले म हेर्छु टाइम टेबल त बनाउँछ। म कतिजनाले हेरेछु कतिवटा स्टुडेन्टहरू के गर्छ कि इक्जाम टाइममा मात्र पढ्छ। इक्जाम आयो भने 1 दिन पढ्ने, 2 दिन इक्जाम भोलि छ भने 2 दिन पढ्ने, त्यसको 2 दिन पढ्ने, त्यस्तो स्टुडेन्टहरूलाई हेरेछु। यसले कसरी राम्रो तपाईँले मार्क ल्याउँछ? जस्ट पास ल्याउन पनि गाह्रो हुन्छ। कुनै स्टुडेन्ट हुन्छ त्यसको तपाईँको दिमाग चाहिँ तिनीहरूको दिमाग चाहिँ पुरै फास्ट हुन्छ क्याच गर्ने। सो तिनीहरू ल्याउँछ। के तपाईँ त्यस्तो हुनुहुन्छ? यदि त्यस्तो हुनुहुन्न भने तपाईँले राम्ररी प्रिपेयर गर्नु, पहिलादेखि नै प्रिपेयर गर्नुपर्छ नि। मान्छेले हेरेछ कतिजना हुन्छ खरायो, कतिजना हुन्छ कछुवा। यो स्टोरी त तपाईँले सुन्नुभएको छ नि, खरायो र कछुवाको। तपाईँले खरायो नै बन्ने, तपाईँले पढ्नमा विक हुनुहुन्छ। मलाई थाहा छ कतिजनाले भन्दै हुनुहुन्छ कि म्याथमा म विक छु। सो तिनीहरूले म के भन्न चाहन्छु कि तपाईँले स्टेप बाई स्टेप अगाडि बढ्न सक्नुहुनेछ। डाइरेक्टली मलाई थाहा छ कि कतिजना खरायो हुन्छ, डाइरेक्टली जे एकचोटिमा सिक्यो भने त्यो सिकिहाल्छ। यदि तपाईँ त्यस्तो हुनुहुन्न भने तपाईँ खरायो नबन्नु, तपाईँ कछुवा बन्नुहोस्। त्यसले पनि तपाईँलाई सक्सेस नै बनाउँछ। ठिक छ, तपाईँलाई रेगुलर केही कुरामा कन्टिन्युस हुनु पर्यो। डाइरेक्टली इक्जामको दिन चाहिँ पढ्ने राम्रो होइन मेरो विचारमा। रेगुलर पढ्नुहोस्, जति पढाइरहेछ क्लासमा त्यति तपाईँलाई पढ्नुहोस्। तपाईँलाई इक्जामको 1 महिना छ भने तपाईँलाई राम्ररी कन्टिन्युसली तपाईँले त्यसलाई रिभिजन गर्नुभयो सबैलाई भने तपाईँलाई के हुन्छ, इक्जाममा तपाईँले नसोचिकन तपाईँले राम्रो मार्क ल्याउन सक्नुहुनेछ। र कतिजनालाई हेरेछु म इक्जामको 2-3 दिन बाँकी छ भन्ने तबदेखि पढ्न स्टार्ट गर्छ। त्यसको कारणले गर्दा त्यो के गर्छ, आफ्नो स्लिप टाइमलाई पनि के गर्छ, चेन्ज गर्छ। त्यसको कारणले गर्दा त्यसले दिनभरि सुतिराखेको हुन्छ, यानि कि स्ट्रेस फिल गर्छ। तपाईँको फिक्स टाइम जो हुन्छ स्लिपको भने तपाईँले फिक्स यति बजेदेखि यति बजेसम्म सुत्नुभयो, सधैँ रेगुलर गर्नुहुन्छ भने नि यो तपाईँको ह्याबिट बनिहाल्छ। र यो ह्याबिट बनिसकेपछि नि तपाईँलाई दिनभरि चाहिँ निन्द्रा आउँदैन। बट केही स्टुडेन्टहरूले यस्तो गर्छ कि त्यसले दिनभरि मोबाइल चलाएर बस्छ, फिक्स टाइममा सुत्दैन। त्यसको कारणले गर्दा त्यसलाई के हुन्छ कि भर दिन पढ्न स्टार्ट गर्छ, केही चिज पढ्छ, त्यसलाई निन्द्रा आउँछ। बिकज त्यसले के गरेको छ, भर राति के गरेको छ, मोबाइल चलाएको छ, यो अर्को काम गरेको छ। सो एउटा फिक्स तपाईँलाई के हुन्छ, स्लिप टाइम यानि कि रेस्ट टाइम चाहिँ अवश्य बनाउनु पर्छ साथीहरू। म तपाईँलाई रिकमेन्ड गर्छु कि तपाईँ 11 बजे सुत्नु होला र तपाईँले बिहानको 6 बजे उठ्नु होला। तपाईँलाई 7 घण्टा भयो, 7 घण्टा तपाईँको लागि इनफ छ, 7 घण्टा सुत्न सक्नुहुनेछ। त्यो भन्दा 1 मिनट पनि बढी नसुत्नु होला। तपाईँले बिहान उठ्नुहुन्छ नि, बिहान उठ्ने बित्तिकै तपाईँलाई यस्तो लागोस् कि मेरो भित्रमा इनर्जी छ, म आज जे पढ्छु त्यो फिक्स छ कि आज त्यो मलाई लर्न भइहाल्छ। म त्यसलाई यो च्याप्टरलाई चाहिँ म पुरै कम्प्लिट गर्छु। मलाई जुन म टाइम टेबल बनाएको छु कि बिहान यो सब्जेक्ट पढ्छु भनेर त्यो म पुरा गर्नेछु भनेर यस्तो भित्रबाट आउनु पर्यो। तब मात्र तपाईँले कुनै पनि टाइम टेबल फलो गर्न सक्नुहुनेछ। बुझ्नुभयो? अब तपाईँलाई म आफ्नो यो जुन टाइम टेबल छ यसको इम्पोर्टेन्सहरू सबै कुरा बताइदिएँ। तपाईँलाई म विश्वासको साथ भन्न चाहन्छु कि यो ग्यारेन्टी लिइरहेछु कि तपाईँ
जुन पनि टाइम टेबल बनाउनुहुन्छ नि, टाइम टेबललाई तपाईँलाई 10 दिन, कम्तीमा तपाईँलाई 10 दिन फलो गर्नु होला। र 10 दिन फलो गर्नुहुन्छ नि, तपाईँलाई भित्रबाट तपाईँलाई डिसिप्लिन अनुभव हुन्छ, तपाईँलाई कि साँच्चीमा मेरो भित्र डिसिप्लिन आयो भन्नुपर्दा। त्यही हो मेन रिजन चाहिँ टाइम टेबल बनाउनुको, यही हो कि तपाईँलाई डिसिप्लिन के हो भनेर थाहा हुन्छ। मेन कुरा जसले के गर्छ, तपाईँलाई आफ्नो लक्ष्यतिर के गर्छ, अगाडि बढाउँछ। जसलाई थाहै छैन कि म अगाडि के गर्छु, यो भोलि बिहान के गर्छु, यो के गर्छु, के पढ्छु भनेर थाहै छैन भने त्यो कसरी मान्छे ठुलो बन्छ। कसरी जति पनि टपरहरू छ नि, सबैले टाइम टेबल फलो गर्छ र त्यसलाई थाहा छ कि यो टाइम टेबलको भ्यालु के हो, यो कसरी डिसिप्लिन आएको हुन्छ। तिनीहरूको जुन टपरहरू छ तिनीहरूलाई कसरी डिसिप्लिन आएको हुन्छ, यो टाइम टेबलको कारणले गर्दा। त्यसले टाइम टेबललाई रेगुलरली फलो गर्छ। सो म तपाईँलाई भन्न चाहन्छु कि मैले यो टाइम टेबललाई चाहिँ दुईवटा टाइम टेबलमा डिभाइड गरेको छु। एउटा टाइम टेबल हो कि जुन तपाईँले स्कुल चल्छ भनेर त्यो दिनको टाइम टेबल, र एउटा बनाइदिएको छु कि जसले जुन दिन तपाईँको स्कुल हुँदैन त्यो दिन। अहिले त सायद लाग्छ स्कुल चलिरहेछ होला, बट केही दिनपछि तपाईँलाई टेस्ट आउँछ। टेस्ट आएपछि तपाईँले के हुन्छ, स्कुल क्लोज हुन्छ। त्यतिखेर तपाईँले बिना स्कुल भएको टाइम टेबललाई फलो गर्न सक्नुहुनेछ। सो यो दुईवटा टाइम टेबल म राखेछु। एउटा टाइम टेबल फेल पनि हुनसक्छ किनभने तपाईँको स्कुल पनि हुन्छ। द्याट्स वाइ तपाईँको यो म दुईवटा टाइम टेबल चाहिँ राखिदिएको छु। सो यो दुईवटा टाइम टेबल त ठिक छ। अब यसलाई म डिस्क्रिप्सनमा पुरै डिस्क्राइब गर्नलाई म के गर्छु, आफ्नो बोर्ड युज गर्छु र बोर्डमा तपाईँलाई म राम्ररी टाइम टेबल के गर्ने यो टाइम टेबलभित्र म तपाईँलाई सम्झाउनेछु। सो लेट्स गो टु द बोर्ड। र त्योभन्दा पहिला म एउटा तपाईँसँग रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज यो च्यानल सब्सक्राइब गर्नुहोला, किनभने म यस्तै खाले तपाईँलाई भिडियोहरू अपलोड गर्नेछु। जति पनि म 10 क्लासको होस् या तपाईँलाई जे पनि एनएबीको अब पनि म भिडियो बनाउन सोचिरहेछु। जे पनि पढ्ने स्टुडेन्ट हुनुहुन्छ भने तपाईँहरूको लागि यो च्यानल उपयुक्त हो। तपाईँलाई पैसा पनि लाग्दैन, यो सब्सक्राइब गर्नमा के पैसा लाग्छ, होइन? 1 सेकेन्ड लाग्छ, गरिदिनु होला। सो अब म डाइरेक्टली बोर्डमा जाँदैछु र डाइरेक्टली तपाईँलाई देखाउनेछु यो दुईवटा चाहिँ टाइम टेबल चाहिँ हो कि। सो दिस इज द टाइम टेबल जो तपाईँलाई म भन्न चाहन्छु। सो यो म टाइम टेबलको लागि कम्तीमा 2-3 घन्टा सोचेँ। म यो टाइम टेबलको लागि तपाईँलाई 2-3 घन्टा वेस्ट गरेँ कि म 10 क्लासमा थिएँ। म आफ्नो 10 क्लासको बारेमा सोचिरहेको थिएँ कि म 10 क्लासमा कसरी राम्रो मार्क ल्याएको थिएँ। म आफ्नो जुन टाइम टेबल थियो त्यही म तपाईँहरूलाई यहाँ सेयर गरिरहेछु। यो टाइम टेबल तपाईँलाई म साँच्चैमा भनिरहेछु, फलो गर्नुहुन्छ भने तपाईँको पनि राम्रो मार्क आउँछ, राम्ररी पास गर्न सक्नुहुनेछ। 2 महिना छ साथीहरू, 2 महिना राम्ररी प्रिपेयर गरिहाल्नुहोस्। तपाईँकै लागि हो। यसले यो अहिले प्रिपेयर गरिहाल्नुहुन्छ भने तपाईँलाई अगाडि स्टडी गर्नुहुन्छ 11-12 इन्जिनियरिङ त्यतिखेर पनि यो बेसिक हो। 10 क्लास भनेको बेसिक हो, तपाईँहरूलाई नै काम लाग्छ। सो यो टाइम टेबलमा तपाईँलाई फिक्स एउटा कुरा चाहिँ सधैँ फिक्स हुन्छ, सुत्ने कुरा। कति घन्टा सुत्ने? 11 to 6 बजेसम्म। यहाँ हेर्नुहोस्, मेन कुरा हो हामी मोबाइल चलाइरहेका छौँ। तपाईँले मोबाइल चलाउन छाडिदिनुहुन्छ नि, तब तपाईँलाई आफै धेरै टाइम बस्छ। तपाईँ आफ्नो के हुन्छ, मान्छेले गर्लफ्रेन्ड हुँदैन त पनि फ्रेन्ड रिक्वेस्ट पठाउँछ, बात कुरा गर्छ, त्यो तपाईँलाई धेरै टाइम लाग्छ। सो 2 महिनाको लागि यो सबै कुरा छोडिदिनुहोस्, ठिक छ? अब म तपाईँलाई सुत्ने टाइम भनिदिएँ, 11 to 6 बजेसम्म हामीले सुत्ने, ठिक छ? अब 6 बजे हामी उठे, कति बजे उठे? 6 बजे उठे। 6 बजे उठिसकेपछि 6 बजेदेखि 6:30सम्ममा तपाईँ फ्रेस भइहाल्नु होला। फ्रेसको टाइम हो। तपाईँले यसको तपाईँ स्क्रिनसट पनि लिन सक्नुहुन्छ। 6 देखि 6 बजेसम्म तपाईँ फ्रेस हुन सक्नुहुनेछ। फ्रेस भइसकेपछि 6:30 to 7:30सम्म तपाईँलाई मेन सब्जेक्ट चाहिँ साइन्स पढ्न सक्नुहुनेछ। के पढ्न सक्नुहुन्छ? साइन्स। म हेरेछु एउटा अझै कुरा तपाईँलाई भन्न चाहन्छु कि बिहान उठ्ने बित्तिकै तपाईँमा आफूभित्र एउटा एनर्जी फिल गर्नु होला कि म साँच्चीमा यो काम, म यो रुटिन फलो गर्न सक्छु भनेर। नत्र तपाईँलाई निन्द्रा लागिराखेको हुन्छ, तपाईँले गर्न सक्नुहुन्न। सो तपाईँलाई कम्तीमा यो थाहा रहोस् कि म साँच्चीमा गर्न सक्छु। एउटा एनर्जी, त्यस्तो एनर्जी आउँछ, त्यस्तो तपाईँलाई फलो गर्नुहुन्छ, तब मात्र तपाईँले के हुन्छ, सधैँ फलो गर्न सक्नुहुनेछ। सो 6:30 to 7
30 तपाईँले के छ एउटा साइन्स सब्जेक्ट तपाईँलाई सुरुमा राखिदिएको छु, जुन चाहिँ तपाईँलाई लर्न गर्ने नै हो। त्यसको न्युमेरिकल पनि हुन्छ। न्युमेरिकल तपाईँलाई निन्द्रा लागिरहेछ भने न्युमेरिकल पनि त्यसको सिम्पल नै हुन्छ। त्यो न्युमेरिकल पनि तपाईँले के गर्न सक्नुहुनेछ, बनाउन सक्नुहुनेछ। निन्द्रा लागिरहेछ भने तपाईँले लर्न पनि गर्न सक्नुहुनेछ। सो यो चाहिँ 6:30 to 7:30 चाहिँ तपाईँले साइन्स गर्न सक्नुहुनेछ। त्यसपछि 15 मिनटको ब्रेक लिनु होला, किनभने तपाईँलाई अलि निन्द्रा पनि लाग्न सक्छ। सो तपाईँलाई मेन कुरा हो टाइम टेबल बनाउनु। कतिजनाले फलो गर्न सक्दैन, किनभने तिनीहरूले आफ्नो ब्रेक राख्दैन। सो यहाँ 15 मिनट म ब्रेक राखिदिएको छु। गो फर सनलाइट। बिहान बिहान उदाएको हुन्छ, सूर्य उदाएको हुन्छ। सो सूर्यमा गएर एकछिन त्यहाँ तपाईँ बस्न सक्नुहुनेछ, नेचरसँग तपाईँलाई घुलमिल हुन सक्नुहुनेछ। त्यो 15 मिनट हो। त्यसपछि 7:45 to 9 मा तपाईँले 15 मिनट ब्रेक भइसक्यो। 7:30 to 7:45 भइसक्यो। 7:45 to 9 सम्म तपाईँ म्याथ बनाउन सक्नुहुनेछ। ठिक छ। त्यतिखेर तपाईँलाई इनर्जी हुन्छ कि साँच्चीमा तपाईँलाई यहाँ हेर्नुहोस्, कतिजनालाई म्याथमा गाह्रो लाग्छ। सो तपाईँलाई म्याथमा तपाईँलाई जति टाइम दिनुहुन्छ नि त्यति तपाईँलाई सजिलो लाग्छ। कतिजनालाई गाह्रो लाग्छ भने तपाईँ युट्युबमा सर्च गर्नुहोस् त्यो च्याप्टरको बारेमा, तपाईँलाई इजी हुनेछ, तपाईँले बुझ्नुहुन्छ। सो तपाईँलाई केही गाह्रो हुँदैन साथीहरू, सबै इजी नै हुन्छ। सो तपाईँले एउटा स्टेप चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। तपाईँलाई सुरु त गर्नुहोस्, सुरु गर्नुहुन्छ भने आफै सजिलो लाग्छ। सो यो 7:45 to 9 सम्म त्यो के गर्ने, हामी म्याथ पढ्ने। यहाँ म के गरिरहेको छु, टाइम टेबल 1 म हेराइरहेको छु। यहाँ टाइम टेबल 2 पनि छ। टाइम टेबल 1 भनेको विथ स्कुल। जब तपाईँलाई स्कुल चलिरहेको छ त्यतिखेर यो टाइम टेबल बनाउने, टाइम टेबललाई फलो गर्ने। सो यहाँ 7:45 to 9 हामी के गर्छौँ, म्याथ पढ्छौँ। यसलाई हामीले चेन्ज पनि गर्न सक्छौँ। यो बिहान 6:30 to 7:30 मा पनि म्याथ राख्न सक्नुहुन्छ। कतिजनाले निन्द्रा लागिरहेको छ, सो यो म्याथलाई यहाँ पनि राख्न, साइन्समा पनि राख्न सक्नुहुन्छ र साइन्सलाई यो ठाउँमा पनि राख्न सक्नुहुनेछ। त्यसपछि 9 बजिहाल्यो, अब त स्कुलको लागि तयारी गर्नु, रेडी हुनुपर्छ। सो 9 to 10 बजेसम्म रेडी फर स्कुल तपाईँले आफ्नो खाना खान सक्नुहुनेछ। यो चाहिँ रेडी फर स्कुल। यहाँ गो फर सनलाइटवाला म ब्रेक राखेको छु। त्यहाँ चिया खान सक्नुहुन्छ, नास्ता खान सक्नुहुन्छ, त्यो पनि गर्न सक्नुहुन्छ। बट तपाईँले एउटा कुरा म सल्लाह दिन्छु कि स्टुडेन्ट लाइफमा पेट भरेर कहिले खानुहुन्न, तपाईँलाई अटोमेटिक निन्द्रा लाग्छ यसले। सो डोन्ट इट टु मच। तपाईँले खाँदै हुनुहुन्छ भने तपाईँलाई थाहा भइहाल्यो होला कि साँच्चीमा मलाई यो बढी खाना खाइहाल्छु त्यही भएर निन्द्रा लागिरहेछ भनेर थाहा भइहाल्यो होला। सो बढी खाना खानु हुँदैन, नत्र निन्द्रा लाग्छ, क्लासमा निन्द्रा लाग्छ तपाईँलाई। सो त्यो हो। त्यसपछि तपाईँलाई 9 बजेदेखि 10 बजेसम्म रेडी भइसक्यो स्कुल लागि। 10 to 4 बजेसम्ममा तपाईँलाई स्कुलमा पढ्नु गइरहेछ। एउटा कुरा, तपाईँले स्कुलमा पढ्ने बेलामा तपाईँले स्कुलको होमवर्क पनि गर्न सक्नुहुनेछ र क्लासमा तपाईँले के गर्न सक्नुहुनेछ, आफ्नो जे कुरा बुझ्नु भएको छैन भने त्यो कुरा सोध्न पनि सक्नुहुनेछ। कतिजनालाई हेरेछु म आफ्नै टाइमको इक्जाम्पल लिन्छु। म क्वेसन सोधिरहेको थिएँ, तर कोही साथीहरू क्वेसन सोधिरहेको थिएन। डर लाग्छ कि के लाग्छ, सरले पिटेर तपाईँलाई मार त दिँदैन नि, होइन? मारि त दिँदैन नि, मार्दैन, त्यस्तो गर्दैन, होइन? तपाईँलाई पिट्छ, ठिक छ, तर मलाई लाग्छ क्वेसन सोध्नु केही ठुलो यानि कि के यसलाई डर लाग्छ, त्यो डर लाग्ने कुरै होइन। तपाईँले कति बुझ्नु भएन भने मान्छे हाँस्छ, के हुन्छ त्यो केही नसोच्नुहोस्। तपाईँ आफ्नो डाउट जति हुन्छ म्याथमा, साइन्समा, अर्को सब्जेक्टमा, त्यो क्वेसन जतिखेर तपाईँलाई त्यो सब्जेक्ट पढाइरहेछ त्यतिखेर तपाईँले त्यो सरसँग सोध्न सक्नुहुन्छ। तपाईँ गभर्मेन्ट हुनुहुन्छ, स्टुडेन्ट हुनुहुन्छ या प्राइभेट स्टुडेन्ट हुनुहुन्छ, केही फरक पर्दैन त्यसले। तपाईँले क्वेसन सोध्न सक्नुहुनेछ। र गभर्मेन्ट स्कुलमा म हेरेछु कि कतिजनालाई के हुन्छ, कुनै टाइममा पढाइ भइरहेको हुँदैन, यस्तै लेजर पिरियडहरू हुन्छ, त्यतिखेर तपाईँ आफ्नो के गर्न सक्नुहुनेछ, म्याथ प्र्याक्टिस गर्न सक्नुहुनेछ। आफ्नो कुनै फ्रेन्डसँग तपाईँलाई केही डाउट छ भने सोध्न सक्नुहुनेछ। त्यो चाहिँ तपाईँलाई एउटा बेस्ट टाइम हो तपाईँलाई लर्न। तपाईँलाई म भन्छु टाइम पास नगर्नु होला। यो 2 महिना छ, 2 महिना टाइम पास नगर्नु होला, यताउति कुराकानी गरेर टाइम वेस्ट नगर्नु होला। सो यो त तपाईँलाई 4 बजे आउनुभयो, ठिक छ। 4 बजे आइसकेपछि 4:30 to 5 बजेसम्म तपाईँले सुतिहाल्नु होला, किनभने रेस्ट पनि अत्यन्त आवश्यक छ।
तपाईँले आउनुभयो फेरिदेखि स्टार्ट गरिदिनु भयो पढ्नलाई, त्यो कदापि नगर्नु होला, नत्र तपाईँलाई नै गाह्रो हुन्छ, तपाईँले राम्ररी फलो गर्नुहुन्न। सो यो 4 to 5:30 यो चाहिँ स्लिपको टाइम राखिदिएको छु। 5:30 उठ्नुभयो, उठेपछि 6:30 सम्ममा तपाईँले केही टक विथ फ्यामिली, तपाईँले केही छिन मोबाइल चलाउनु होला, तर मुभी हेर्न स्टार्ट नगर्नु होला। तपाईँले विकेन्डमा हेर्न सक्नुहुनेछ, ठिक छ, तर यो मुभी स्टार्ट नगर्नु होला। कुनै गाना सुन्न सक्नुहुनेछ। तपाईँलाई म यस्तो गाना रिक्वेस्ट गर्छु कि तपाईँलाई जसको तपाईँलाई लिरिक्स थाहा छैन त्यस्तो गीत सुन्नु होला। त्यसको कारणले गर्दा तपाईँलाई माइन्ड डाइभर्ट पनि गर्दैन। नत्र तपाईँले पढ्न स्टार्ट गर्नुहुन्छ तर दिमागमा आइरहेछ श्रीवल्लीको गीतको आइरहेछ, यस्तो गीत आइरहेछ भने तपाईँलाई के हुन्छ, पढ्दै हुनुहुन्छ दिमागमा केही अर्को चलिरहेछ। त्यही भएर भनिरहेछु कि तपाईँले के गर्नु होला, गीत सुन्नु होला, तर त्यसको लिरिक्स नथाहा भएको गीत सुन्नु होला। खालि इन्ट्रेस्ट छ, तपाईँको ब्याकग्राउन्ड म्युजिक बजिरहेछ, ठिक छ, त्यस्तो गीत सुन्नु होला। त्यसको 5 मिनट त्यसपछि फेरि 6:30 सम्म तपाईँले के गर्नुभयो, यो टक विथ फ्यामिलीसँग कुरा गर्न सक्नुहुनेछ, फ्रेन्डसँग कुरा गर्न सक्नुहुनेछ, मोबाइल चलाउन सक्नुहुनेछ। त्यसपछि 15 मिनट्स टु बी फ्रेस फर स्टडी। त्यसपछि 15 मिनट चाहिँ तपाईँलाई फ्रेस हुनु होला स्टडीको लागि। त्यसपछि 6:45 to 7:45 तपाईँले कम्पलसरी म्याथको होम बनाउन सक्नुहुनेछ, ठिक छ, नत्र तपाईँले होमवर्क गर्न सक्नुहुनेछ। यदि तपाईँले कम्प्लिट गर्नु भएन भने तपाईँलाई होमवर्क रुममा आएर पनि गर्न सक्नुहुनेछ, ठिक छ। त्यसपछि यहाँ तपाईँलाई आयो 7:45 to 8 सम्ममा तपाईँलाई डिनर गर्न सक्नुहुनेछ आफ्नो फ्यामिलीसँग। त्यसपछि 8:30 म डाइरेक्ट यहाँ 8देखि 8:30 राखिदिएको छु, किनभने थोरै ब्रेक पनि हुनु पर्यो तपाईँले पढ्नको लागि। त्यसपछि 8:30 to 9:30 अप्सनल म्याथ या साइन्स, अप्सनल म्याथ पढ्न सक्नुहुनेछ या कम्प्युटर पढ्न सक्नुहुनेछ। तपाईँले अप्सनल म्याथ लिनुभएको छैन भने अप्सनलमा तपाईँले कम्प्युटर लिनुभएको छ भने कम्प्युटर पढ्न सक्नुहुनेछ। त्यसरी तपाईँले म्यानेज गर्नु होला, ठिक छ साथीहरू। त्यसपछि तपाईँले अप्सनल कुरा पढ्नुभयो, जस्तै त्यसपछि हेल्थ पनि पढ्न सक्नुहुन्छ। कतिजना हेल्थ राखेको हुन्छ अप्सनलमा, हेल्थ त सिम्पल सब्जेक्ट हो। त्यसपछि 9:30 सम्म पढ्नुभयो यो अप्सनल म्याथ या कम्प्युटर पढ्नुभयो। त्यसपछि तपाईँलाई 10 मिनट ब्रेक लिनु होला, केही आफ्नो रुममै घुम्नु होला, नत्र बाहिर घुमेर एकछिन 10 मिनटको ब्रेक लिनु होला, किनभने माइन्डलाई एकछिन ब्रेक पनि चाहियो कुनै पनि यो सब्जेक्टबाट यो सब्जेक्टमा जानको लागि। सो 9:40 to 10:50 सम्म तपाईँलाई सिम्पल सब्जेक्ट सोसियल, एचपिएस, इडिसी। म यहाँ के राखेछु भने कतिजनालाई आदत हुन्छ कि डाइरेक्टली मोबाइल चलाउन थाल्छ, सुत्ने बेलामा मोबाइल चलाउन थाल्छ। त्यही भएर म राखिदिएको छु एउटा सिम्पल सब्जेक्ट छु, जसको कारणले गर्दा तपाईँलाई त्यति प्रेसर पनि हुँदैन र सजिलैसँग पढ्न सक्नुहुनेछ, ठिक छ। र कतिजनालाई आदत हुन्छ कि मोबाइल चलाउने टाइम हुन्छ यो सुत्ने बेलामा। तपाईँले मोबाइल चलाउनुहुन्छ भने तपाईँले केही टाइम लाग्छ सुत्नमा, तपाईँलाई निन्द्रा पनि लाग्दैन यदि मोबाइल चलाउनुहुन्छ भने। यो 5:30 to 6:30 तपाईँलाई टक विथ फ्यामिली या तपाईँलाई मोबाइल चलाउन सक्नुहुनेछ। तपाईँ आफ्नो इच्छा छ, तपाईँले 1 घन्टा दिनमा मोबाइल चलाउनुहोस् या 2 घन्टा चलाउनुहोस्, त्योभन्दा बढी कहिले पनि नचलाउनुहोस् साथीहरू। यदि तपाईँलाई राम्रो मार्क ल्याउनु छ भने, तपाईँलाई टाइमै वेस्ट गर्नु छ भने केही त्यसलाई भन्नै सकिँदैन। बट तपाईँको आफ्नो माथिमा डिपेन्ड पर्छ कि तपाईँलाई कति टाइम मोबाइलमा दिनुहुन्छ। मोबाइल नचलाउनुहोस्, मोबाइल चलाउनु हुँदैन भने तपाईँले 9:40 to 10:50 सम्म तपाईँले के गर्नु होला, सिम्पल सब्जेक्ट लाइक सोसल, एचपी योहरू पढ्न सक्नुहुन्छ। यो पढ्दै तपाईँलाई निन्द्रा पनि लाग्न सक्छ, सो तपाईँलाई सुत्न सक्नुहुनेछ। त्यही भएर यो सिम्पल सब्जेक्ट राखेछु। र यो पढ्नुहुन्छ भने निन्द्रा लाग्छ तर तपाईँले एउटा दिमागमा सोच्नु होला कि मलाई यत्रो बजेसम्ममा सोसल पनि पढ्नु छ। यसको तपाईँलाई क्वेसन ब्याङ्क छ भने, यानि कि 10 सेट छ भने 10 सेटमा कस्तो क्वेसन आउँछ भनेर तपाईँलाई त्यो हेर्न पनि सक्छ र बुक पनि पढ्न सक्नुहुनेछ। किनभने तपाईँलाई कुनै च्याप्टरको नलेज हुन्छ तब न तपाईँ 10 सेट बनाउनुहुन्छ। त्यही भएर के गर्नु होला, त्यो 10 सेट पढ्नु होला, नत्र तपाईँले बुक पढ्न सक्नुहुन्छ यो सिम्पल सब्जेक्टहरूको। यस्तै गरेर तपाईँले यो पनि टाइम टेबल 2 पनि सेम टु सेम छ। खालि तपाईँले के छ यहाँ 10 to
4 सम्ममा तपाईलाई यहाँ चेन्जेस छ, नत्र सबै कुरा सेम छ। सबै कुरा म सेम राखिदिएको छु। खालि 10 to 4 सम्ममा यो टाइम जुन छ, यो टाइम सम्ममा तपाईलाई के छ, समथिङ चेन्जेस छ। किनभने यो टाइम त यस्तै हामीलाई बाँकी नै बाँकी छ। सो यो टाइममा हामी के गर्ने, सो त्यो तपाईको माथिमा डिपेन्ड पर्छ। तपाईले 9 to यानी कि 9 to तपाईले 10 तपाई खाना खान सक्नुहुनेछ। यहाँ हेर्न सक्नुहुन्छ 9 to 10 सम्ममा तपाईले के छ, खाना खाने टाइम छ, इटिङ, टेक ब्रेक्स, टक विथ फ्यामिली एन्ड फ्रेन्ड्स। यो चाहिँ 9 to 10 भएसम्म हो। त्यसपछि तपाईलाई 10 बजे टु 12:30 सम्ममा तपाईलाई कुनै पनि तपाईलाई हार्ड लागिरहेछ सब्जेक्ट, त्यसको लागि तपाईले के गर्न सक्नुहुन्छ, हार्ड सब्जेक्टलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ 10 सेटबाट। त्यस्तो तपाईले युट्युबमा पनि हेर्न सक्नुहुनेछ। कुनै च्याप्टर तपाईलाई म्याथको तपाईलाई गाह्रो लागिरहेछ, सबभन्दा बढी गाह्रो लाग्ने भनेको सब्जेक्ट चाहिँ म्याथ नै हो। सो म्याथबाट तपाईँ नडराउनु होला। तपाईले म्याथलाई युट्युबमा खोज्न सक्नुहुन्छ। यसको भिडियोहरू थुप्रो भिडियोहरू छ, नेपालीमा पनि छ, म पनि अपलोड गरेको छु। सो त्यो मेरो त्यो के भन्छ च्यानल चेक गरेर पनि हेर्न सक्नुहुनेछ। द्याट्स इट। त्यही भएर यो हार्ड सब्जेक्टहरूलाई 10 to 12:30 सम्ममा यो प्र्याक्टिस गर्नु होला। त्यसपछि केही समय तपाईलाई सुत्न पनि दिन्छु म, 12 to 31 तपाईलाई सुत्न पनि दिन्छु, किनभने तपाईलाई रेस्ट पनि चाहिन्छ। सो यो चाहिँ हो 12 to 31 यानी कि 1 घण्टा स्लिप फर आवर। त्यसपछि 1:42 यानी कि 30 मा उठ्नुभयो, 1:40 to 3 सम्ममा तपाईले के गर्न सक्नुहुन्छ, प्र्याक्टिस फर सिम्पल सब्जेक्ट लाइक 10 सेटबाट तपाईले खोज्न सक्नुहुनेछ एन्सरहरू। सब्जेक्ट लाइक तपाईले एचपी, सोसियल, यसको 10 सेटबाट खोज्न सक्नुहुनेछ। यो तपाईले एक्स्ट्रा टाइम हो। द्याट्स इट यो भनेको। त्यसपछि तपाईले यहाँ कति छ, 3:10 to यानी कि 3:20 to 4 सम्ममा तपाईलाई रिड साइन्स पनि पढ्न सक्नुहुन्छ। यसको तपाईले के गर्न सक्नुहुनेछ, 10 सेट पनि बनाउन सक्नुहुनेछ। कस्तो क्वेसन टाइप आउँछ सोध्नलाई। साथीहरू यो तपाईलाई टाइम टेबल तपाईलाई प्रोपर म गाइड अनुसार तपाईलाई बनाएको छु। प्रोपर गाइडेन्समा कि म कसरी तपाईलाई म पढिरहेको थिएँ, कसरी पढिरहेको थिएँ। यो टाइम टेबल तपाईलाई अहिले स्कुल चलिरहेछ भने यो टाइम टेबल फलो गर्नु होला। र स्कुल तपाईले मलाई थाहा छ कि स्कुल केही दिनपछि टेस्ट इक्जाम हुन्छ भने स्कुल बन्द भइहाल्छ। त्यसपछि तपाईले यो टाइम टेबल फलो गर्न सक्नुहुनेछ। त्यही भएर यो टाइम टेबल म तपाईले यहाँ प्र्याक्टिस 10 सेट प्र्याक्टिस गर्न म यहाँ टाइम राखिदिएको छु। ठिक छ। बिचमा ब्रेक पनि राखिदिएको छु केही छिन सुत्नको लागि, किनभने धेरै समयसम्म पढ्नु पनि ठिक होइन। सो ब्रेक पनि राखिदिएको छु। र तपाईले यसरी म्यानेज गरेर तपाईलाई आफ्नो टाइमको भ्यालु गर्न सक्नुहुन्छ, आफ्नो डिसिप्लिन सिक्न सक्नुहुनेछ। तपाईले टाइम टेबल बनाइहाल्नु भयो भने र त्यसलाई फलो गर्दै हुनुहुन्छ भने नि तपाईको भित्र आफै डिसिप्लिन आइहाल्छ। सो द्याट्स इट। तपाईले यो टाइम टेबललाई पनि स्क्रिनसट लिइहाल्नु होला। यसको तपाईले अलरेडी स्क्रिनसट लिनुभएको छ होला। सो यो हो यो टाइम टेबल। तपाईले अहिले पनि लिन सक्नुहुनेछ स्क्रिनसट। ठिक छ। ओके, टेक इट स्क्रिनसट। ओके, म ब्याक नै गरिदिँदैछु क्यामेरालाई। अब हेर्नु होला। ठिक छ, हेराइरहेछ नि। यसरी तपाईले स्क्रिनसट लिइहाल्नु होला। यसको पनि लिइहाल्नु भएको होला। सो तपाईले यसमा केही तपाईलाई चेन्जेस पनि गर्न सक्नुहुनेछ आफ्नो अनुसार। तपाईले यो भन्दा पनि बढी टाइम पढ्न चाहनुहुन्छ भने तपाईले यसमा केही चेन्जेस गर्न सक्नुहुनेछ। र तपाईले तर म भन्न चाहन्छु कुनै पनि सब्जेक्टलाई बढी टाइमसम्म नपढ्नु। बीचबीचमा ब्रेक राख्नु होला, जसले तपाईलाई फिल गराउँछ कि साँच्चीमा मलाई प्रेसर छैन त्यति। र त्यस्तो तपाईले बीचबीचमा ब्रेक राख्नुभयो भने तपाईको माइन्ड पनि फ्रेस हुन्छ। सो बढी समयसम्म पढ्न नबस्नु होला। 10 मिनटको ब्रेक लिएर तपाईले पानी खान सक्नुहुनेछ, पेसाब फेर्न जान सक्नुहुनेछ, त्यो गर्न सक्नुहुनेछ। यो तपाईलाई टाइम टेबल थियो जुन तपाईलाई म भन्न खोजिरहेको थिएँ यति दिनदेखि। तपाईले कमेन्ट पनि यही कारणले गर्नुभएको थियो। सो म सोचेँ तपाईले धेरै कमेन्टहरू पनि गर्नुभएको थियो। सो म एक दिन सोचेँ, एक दिन म केही लाइभ साइभ आएन, किनभने यसैको लागि म के गर्ने, कसरी टाइम बनाउने भनेर सोचिरहेको थिएँ। सो द्याट्स अल।
तपाईँलाई भिडियो कस्तो लाग्यो तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसन अलमा सेट गरिहाल्नु होला।